नमस्कार। हामी यति बेला निकै नै कठिन मोडमा छौं। देशमा राजनीतिले बाटो बिराउँदै गर्दा अन्यल र अस्थिरता बढिरहेको छ। अर्कोतर्फ कोरोनाको दोस्रो लहर हाम्रा लागि ठूलो चुनौती बन्दैछ। पछिल्लो 24 घण्टामा मात्रै 2351 जना कोभिड-19 कोरोनाका संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 1051 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार सक्रिय संक्रमितको संख्या नै 10,582 पुगेको छ। 10 जनाले त पछिल्लो 24 घण्टामै कोरोनाका कारण ज्यान गुमाएका छन्। यो खबर हाम्रा लागि ठूलो चुनौती हो। यसैले राज्यको मुख ताक्ने सरकारले यो गरेन त्यो गरेन होइन, तपाईँ हामी सबै भिडभाडबाट बचौं। मास्क लगाउने, बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने बानीको विकास गरौं। यही छ आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै देशवासीलाई हाम्रो सार्वजनिक आह्वान। यहाँ अर्को विषयलाई पनि उठान गर्न सान्दर्भिक ठानेका छौं। सर्वोच्च अदालतको संवैधानिक इजलासले भ्रष्टाचारका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने स्टिङ अपरेसन चलाउन नपाउने निर्णय गरेसँगै आयोगले स्टिङ अपरेसनका आधारमा दायर गरेका 400 मुद्दा खारेज हुने भएका छन्। अदालतको यो फैसलाले आफू खुसी व्याख्या विश्लेषण हुँदै गर्दा साँठगाँठ र सेटिङमा बाधक बनेकै भरमा अख्तियारको फोटोकपी नोटको शिकार बनेकाहरूले भने पक्कै राहत पाएका छन्। तर अख्तियारले स्टिङ अपरेसन नै चलाउन नपाउने फैसलाको नाममा अख्तियारको दुरुपयोग गरेर अकुत कमाउनेहरू भने सलबलाउने त होइनन् भन्ने अर्को आशंका पनि उब्जिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसैले कसैलाई फसाउन वा साँठगाँठ मिलाउने साँची बन्न हुन्न। स्वतन्त्र संवैधानिक आयोगका रूपमा अख्तियारले गलत गर्नेहरू जो कोही जतिसुकै शक्तिशाली र पहुँच पैसावाला भए पनि कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। फोटोकपी नोटको दुरुपयोगको अभियोग लागेको अख्तियार शासक प्रशासकले अख्तियारको दुरुपयोग गरेर गर्ने गरेको लेनदेन र बदमासीमा सधैँ तारो बनोस्, खरो उत्रियोस्। नागरिकमाथि विभिन्न बहानाबाजी वा प्रक्रिया नमिलेको कारण देखाएर हुने र हुन सक्ने लेनदेनमा अख्तियारको नजर सधैँ पर्नुपर्छ, परिरहोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। अडेरी घर धितोमा राखेर गिर्वामा राखेर आएछन्। 1,80,000 कसैले 2 लाख रुपियाँ लगाएर आउँछन्। तर हामीले त्यो पैसा कहाँबाट उठाउने, फर्केर घर गएर त्यो पैसा कहाँबाट उठाउने? प्रभाव हुन्छ भनेर हजुर हैन, यहाँ काम गरिरहेको हुन्छ, डिस्टर्ब नगर्नुहोस्। तल सूचना अधिकारीलाई तपाईँले सूचना लिँदै स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोनाको स्वाब परीक्षण बिनै नक्कली रिपोर्टको बिक्री वितरण हुने गरेको तथ्य र सहज बाटो खोज्दा शास्ति बेहोर्नु परेका नागरिकको पीडा समेटिएको विशेष रिपोर्ट, ललितपुर महानगर क्षेत्रका सडकलाई पार्किङका नाममा भाडा लगाउने र रद्द गर्ने खेलबारेको रिपोर्ट र सहकारी विभागमा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्याहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरुका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय। पछिल्लो समय देशभर कोरोना संक्रमण ह्वात्तै बढ्दा काठमाडौँ उपत्यकामा कोरोना परीक्षणको रिपोर्ट नै नक्कली बन्न थालेको छ। विदेश जान वा स्वदेशमै विभिन्न प्रयोजनका लागि गरिने कोरोना परीक्षणमै लापरवाही भएको खुलासा भएको हो। स्वाब नै नदिएका व्यक्तिहरूबाट 9,000 लिएर अझ नेगेटिभ बनाएर नक्कली रिपोर्ट बिक्री गरेको थाहा पाएपछि काठमाडौँको सिनामङ्गल स्थित सूर्या हेल्थ केयर नै बन्द गरिएको छ।
यो ल्याबबाट रिपोर्ट लिएका अधिकांश यात्रु पक्राउ पर्दा सबै यात्रु विमानस्थलबाटै फर्काएका छन्। हेरौँ यो रिपोर्ट। कोरोना संक्रमण वात्तै बढ्दा काठमाडौँ उपत्यकामा केही निजी ल्याबले पिसिआर रिपोर्ट नक्कली बनाउने गरेको खुलेको छ। कोरोना संक्रमणका कारण विदेश जाँदा होस् या नेपालमै विभिन्न कामका लागि पिसिआर रिपोर्ट अनिवार्य जस्तै बनाएपछि कोरोनाको नक्कली रिपोर्ट बनाइदिने गिरोह सक्रिय भएको भेटिएको छ। उपत्यकाका निजी ल्याबहरूले कोरोना परीक्षणका लागि तोकिएको शुल्क भन्दा तेब्बर पैसा लिएर नक्कली रिपोर्ट बनाइदिइरहेका छन्। यो हो काठमाडौँको सिनामङ्गल स्थित सूर्य हेल्थ केयर। यही ल्याबबाट कोरोनाको रिपोर्ट लिएर विदेश उड्न तयारी सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका 122 जना यात्रु बुधबार विमानस्थलबाटै फर्काइयो। बिहान 7 बजेदेखि 9 बजे बीचका फ्लाइटबाट विभिन्न मुलुक जान लागेका उनीहरूलाई विमानस्थलमै रोकिएको हो। कतार, मलेसिया, दुबई लगायतका खाडी मुलुक र भारत जान तयार भएका यी यात्रुलाई विमानबाट ओह्रालिएको हो। तर विमानबाट ओह्रालिएका यात्रुहरूले आफूहरूले स्वाब नै दिएर रिपोर्ट लिएको बताइरहेका छन्। घरबार नै धितो राखेर रोजगारका लागि विदेश जान लागेको भन्दै आफूहरू समस्यामा परेको यात्रुहरूले गुनासो गरेका छन्। घरेरी घर धितोमा राखेर गिर्वामा राखेर आएछन्। 1,80,000 कसैले 2 लाख रुपियाँ लगाएर आउँछन्। तर हामीले त्यो पैसा कहाँबाट उठाउने, फर्केर घर गएर त्यो पैसा कहाँबाट उठाउने? हाम्रो केही छैन भने त्यही घर छ भने घर बिक्री गऱ्यो भने हाम्रो बालबच्चा ज्यानहरू कहाँ पल्छन्? त्यो कुरा हो। तर हामीलाई न्याय चाहियो सर। हाम्रो बापत रकम चाहियो, न्याय चाहियो। या त हामीलाई त्यही अनुसारमा टिकट दिनु पर्यो, हामीलाई विदेश पठाउनु पर्यो। म पनि छुट्टीमा आएको होइन, मेरो अकाममा पनि छ। त्यही रकममा के अरे पठाउनु पर्यो। या त हामीलाई के अरे न्याय चाहियो भने हामीलाई बापत रकम चाहियो। त्यो कुरा हो सर। अरू केही कुरा म जान्दिनँ सर। तपाईँ सूर्यमै पुग्नु भएको थियो कि सूर्य तपाईँ कहाँ आएको? होइन, सूर्यमा मैले पुगेको छैन। होटलमा बसेको थियो। सूर्यको मान्छेले आएर अनि यो के अरे यहाँ नाकमा पनि हालेको थियो पाइप, यहाँ पनि हालेको थियो। अनि बिर्कोमा त्यो के अरे हालेर लयो। त्यसपछि उतादेखि त्यो रिपोर्ट लाएर दिएछ होइन। तर त्यो होइन, त्यो मान्छे अझै पनि भन्छ म जहाँ जान छ म तयार छु भन्दै। तपाईँको त्यो होल्ड गरिसकेपछि एथोरिटीले भन्छ हामीलाई थाहा छैन भन्छ, एयरलाइन्सको मान्छेले भन्छ हामीलाई थाहा छैन भन्छ। अनि हामीले यता गएर सोध्यौँ, यताकोले उता जा, उताकोले यता जा भन्छ। अनि मैले गएर के सोधेँ भने यहाँको रेस्पोन्सिबल पर्सन को हो त? होल्ड गर्ने एयरपोर्टले, समस्यामा पर्ने हामी। अब हाम्रो टिकट पनि चेन्ज गर्नुपर्छ, प्लस क्वारेन्टिन, होटल क्वारेन्टिन पनि चेन्ज गर्नुपर्छ, जसको मूल्य भनेको 1 लाख छ हाराहारी। अब होटल अहिले भन्दै उता पाइँदैन। 1 महिना पहिला हामीले रिजर्भ गरेर बसिरहेको छौँ। अब एयरपोर्टले भन्छ हुन्छ यो एकछिनपछि मात्रै हुन्छ, एकछिनपछि हुन्छ, यताबाट उता भनेर होल्ड गरिरहेको छ। अब अहिले लास्टमा आएर पुलिसले समातेर हामी जस्तै मान्छेलाई लिएर गएको छ। हामी जाने मान्छे, त्यही त हामी जाने मान्छेले लिएर गएको छ। एयरलाइन्सले भन्छ हाम्रो समस्या होइन भन्छ। अब समस्या यहाँ कसको? हाम्रो मात्रै भयो समस्या। अनि जिम्मेवारी को हो त? यहाँ एयरपोर्टमा के जिम्मेवारी मान्छे छैन यहाँ? यसो भन्दाखेरि पुलिसले ल हाल भिनमा रह्यो। अब त्यो डिएसपी भने के हामी यस्तै मान्छेलाई समाताएको, एयरपोर्टको अथोरिटीलाई समातोस् न डिएसपीले, अथवा यो पुलिस प्रशासनले, डिएसपीले गरेर कोठालाई समातोस् न किन यस्तो गरेको भनेर। गभर्मेन्टले भनोस् सूर्य हेल्थ केयर यस्तो थियो भने थाहा हुँदै अनि हामीलाई के अहिले हिजो राति छापा हान्ने र समात्ने, अहिले बिहान हामीलाई यस्तो गरेर रोक्दिने कि पहिला इन्फर्मेसन हुनु पर्यो। त्यही त पहिला राख्ने भने पहिला हामीले भन्नु पऱ्यो नि त, यस्तो हुँदैछ, यसरी नआउनुहोस् अथवा चेन्ज गर्नुहोस् पहिल्यै भनेर जानकारी दिएको भए हामी त्यही अनुसारले आउँथ्यौँ। कति टाढाबाट आएका छन् मान्छेहरू, पैसा छैन, कसैसँग पैसा छैन, कसैको भिसा एक्सपायर हुनु लाग्छ। प्रब्लम त हामी जस्तो सर्वसाधारणलाई भयो नि त। हेल्थ केयरमै पुगेर स्वाद दिएको सीसीटीभी फुटेज हेरेर तत्काल आफूहरूलाई रोजगारका लागि जान दिन यात्रुहरूले आग्रह गरेका छन्। ऋण गरेर ल्याएको पैसा समेत काठमाडौँमा बस्दा सकिएको भन्दै आफूहरूलाई समस्यामा नपार्न उनीहरूले माग गरेका छन्। सोमबार 4:30 बजे हामीले पिसिआर गर्नलाई यहाँ आएर पिसिआर 2000 को रसिद तिरे 2000 रसिद स्लिप लिएर हामी त्यहाँ पिसिआर गरेर गयौँ।
पिसिआर गरेर गइसकेपछि तपाईँको हामीलाई हिजो रिपोर्ट आयो, लगभग 3:30 बजेतिर रिपोर्ट आएको छ। रिपोर्ट आएर हामी भोलिको आजको फ्लाइट थियो आज मेरो रहेको थियो, आजको फ्लाइट थियो। आजसम्म मात्र भिजा, आज 21 तारिकसम्म मात्र भिजा छ टोटल। कतारको होटल गरेको 1 लाखको होटल हुन्छ अहिले, टिकट यत्रो महँगो छ। यत्रो गरेर बिजोग बनाएर हामी आज जान लागि रेडी भएको मान्छे एयरपोर्ट जाँदा, एयरपोर्टमा हामीलाई त्यो पिसिआर नेगेटिभ हुँदा नेपाल सरकार, यही नेपाल सरकारले यो सूर्य डायग्नोस्टिक सेन्टरलाई या केले लेखेर ग्रिन हेल्थ केयरलाई तपाईँलाई इजाजत दिएको यही सरकारले हो। यही सरकारले हामीलाई यसको रिपोर्ट बाहेक अन्तबाट जान पाउँदैन भनेर यही सरकारले भन्ने। ल उसको हामी त अस्ति गराएको, हिजो यहाँ के भएको छ हामीलाई त केही जानकारी छैन। हिजोसम्ममा हामीलाई केही जानकारी छैन। हामी त एप्रुभ गरेर, हामी त लिएको एप्रुभ गरेर सबै कुरा हामी त एकदम ठिक छौँ नि। हाम्रोमा एकदम हामी त्यही आएर गरेको। क्यामेरामा हेर्नुहोस्, त्यहाँ होला क्यामेरा सेमेरा जे होला त्यो हिसाबले भेरिफाई गर्नुहोस्। भेरिफाई गरेर जसको जे छ त्यो हिसाबले गराउनुहोस्। तपाईँहरू नक्कली रिपोर्ट चाहिँ बनाउनु भएको होइन? कस्तो के को नक्कली? तपाईँहरूले जसरी यो नक्कली रिपोर्ट बनायो, नक्कली हामी घरमा बनाउँछौँ, हामी प्रिन्ट गरेर आफ्नो घरमा दिन्छौँ। भनेपछि तपाईँहरूले चाहिँ सक्कली नै बनाउनु भयो, आफ्नै अनुसारको बनाएर जान खोज्नु भएको थियो। सक्कली बनाएर हामी यहाँ आयो, सक्कली हो कि नक्कली, यो सक्कली हो कि सरकारले यसलाई के सक्कली भनेको चाहिँ नक्कली भनेको छ यसलाई। हामी यहाँ सरकारले नै भनेको छ यहाँ जानुहोस् भनेर, एयरलाइन्समा टिकट काट्दा यहाँ जानुहोस् भन्छ। त्यसलाई नै अथोराइज दिएको ठाउँमा हामी आएको अनि यहाँ गरेको। कति तिर्नु? 2000 रुपियाँ पिसिआरको 2000। आज बिहान म 6 बजे आएको यहाँ, 6 बजेदेखि रोकिरहेछ। 6 बजेदेखि भित्र पस्न दिँदैन भन्छ। यो पिसिआर ओरिजिनल होइन। ओरिजिनल होइन भने हामीहरू त मेडिकलमा गएर गराएको छु, तर यहाँबाट जान दिँदैन। हामीहरूको क्षतिपूर्ति को दिन्छ यहाँ? पिसिआर परीक्षण गर्नुभएको 3 दिन अगाडि? हजुर, 3 दिन अगाडि मैले पिसिआर गराएको छु। यहाँ के लेखिरहेको सूर्यमा, हजुर सूर्यमा गरेको छु। सूर्य हेल्थ क्याम्पमा। त्यसपछि हाम्रो क्वारेन्टाइनको बुक पनि भइरहेछ। आज लास्ट टाइम हो हाम्रो। 11 बजेर नेपाली टाइममा हाम्रो फ्लाइट थियो कतार एयरवेजको, 11:05 त्यो पनि भिजा पनि एक्सपायर हुन लागेको छ। होटल बुक पनि जान्छ, टिकट पनि जान्छ। सरकारले यो नेपाल सरकारले यो सूर्य हेल्थ केयरलाई पहिला दिएको, यो पिसिआर गर्नलाई अथोरिटी दिएको छ। हामीलाई थाहा हुँदा यसमा जाउँ मात्र गराउनलाई भनेर हामी त्यहाँ गएको। आज चाहिँ यही नेपाल सरकारले यसलाई किन रोकेको छ? किन रोकेको छ? हामीलाई आवाज उठाउँदैन। विशेष सूचनाका आधारमा मङ्गलबार महानगरी प्रहरी अपराध महाशाखाले चलाएको कोभर्ट अपरेसनका क्रममा सूर्य हेल्थ केयरमा नक्कली पिसिआर रिपोर्ट बनाइदिने गरेको नालीबेली खुलेको हो। यही ल्याबबाट कोरोना संक्रमणको नक्कली रिपोर्ट बनाइएको आरोपमा 8 जना कर्मचारीलाई पक्राउ गरिएको छ। प्रयोगशालाका मुख्य सञ्चालक सीपी श्री कुमार हुन्। कम्पनी दर्ताको प्रमाण पत्रमा उनले आफ्नो ठेगाना काठमाडौँ महानगरपालिका 2 लाजिमपाड राखेका छन्। अहिले उनी फरार छन्। प्रयोगशालामै रहेका प्राविधिक सल्लाहकार खडानन्द प्रसाद, केपी सिंह, म्यानेजर प्रमोद यादव, कर्मचारी बादल मिरिङ छिङ, अमन कुमार यादव, ओजेस पोखरेल र मेरिट मल्टिकेयर मेडिकलका सरोज छेत्रीलाई भने प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये छेत्री विदेश जाने नागरिकका लागि मेडिकल जाँच गर्ने व्यक्ति हुन्। यो प्रयोगशालाले स्वाब सङ्कलन बुथ उपत्यकाको विभिन्न ठाउँमा समेत राखेको भेटिएको छ। सामान्यतया 2500 कोरोना परीक्षणका लागि शुल्क लाग्ने भए पनि 9000 भन्दा बढी रकम लिएर नक्कली रिपोर्ट बनाइने गरेको छ। अब शङ्कास्पद पिसिआर रिपोर्ट बोकेर यात्रा गर्ने बढेपछि विमानस्थलमा निगरानी बढाइएको छ। यसअघि नेपालमा पिसिआर नेगेटिभ रिपोर्ट देखाएर हङकङ पुगेकाहरूको पिसिआर पोजिटिभ आएपछि नेपाल एयरलाइन्स थुप्रै पटक निलम्बनमा परेको थियो। तर प्रहरी अनुसन्धानका क्रममा प्रयोगशालाको त्रुटि नभएको दावी गरेको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट अनुमति लिएर सञ्चालन गरिएको यो ल्याबले पिसिआर नेगेटिभ भएका व्यक्तिको स्वाब लिएर अर्को व्यक्तिको नाममा रिपोर्ट बनाइदिने गरेको समेत भेटिएको छ। अझ विदेश जाने र चाँडै रिपोर्ट चाहिने व्यक्तिलाई नक्कली रिपोर्ट बनाइने गरिएको देखिन्छ। यो प्रयोगशालामा केही मेन पावर कम्पनीले वैदेशिक रोजगारीमा जाने मानिसहरूलाई पिसिआर जाँचका लागि पठाउने समेत
गरेको पाइएको छ। तिनकुने स्थित कान्तिपुर अस्पतालबाट पनि कोरोना परीक्षण यही गराउने गरेको पाइएको छ। स्वाब सङ्कलनका लागि अस्पतालमा सूर्य हेल्थ केयरको बुथ नै छ। PCR नेगेटिभ भएको नक्कली रिपोर्ट बनाएर जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको भन्दै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला डेकुले प्रयोगशालाको लाइसेन्स निलम्बन गरेको छ। मुलुकी फौजदारी संहितामा रहेको कृत्य सम्बन्धी कसुर, संक्रामक रोग नियन्त्रण ऐन र संहितामै रहेको जनस्वास्थ्य सम्बन्धी प्रावधानमा टेकेर पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान सुरु गरिएको छ। कोरोना महामारीमा पनि कमाउन अनेक जालझेल र गैरकानुनी काम गर्नेहरूको सक्रियता बढेको देखिन्छ। कहिले मास्क बिक्रीमै मूल्य आकाशिनु त कहिले नक्कली सेनिटाइजर बनाएर बजारमा छ्यापछाप्ती बनाइनुले अनुगमनको पाटो फितलो भएको प्रष्ट हुन्छ। सरकारले नै परीक्षणका लागि मान्यता दिएको सूर्य हेल्थ केयरले गैरकानुनी काम किन गर्यो? गलत गर्नेहरूमाथि कारबाही होस्। तर थाहै नपाई कोरोना रिपोर्ट सही बनाएका सर्वसाधारणले भने दुःख नपाउन्, बस हाम्रो चाहना यति। अब आजको अर्को विषय, सवारी साधन र सर्वसाधारणको आवत जावतका लागि सडक साँगुरो भयो भन्दै काठमाडौँ उपत्यकामा सडक विस्तार गरियो। धेरैको घरदेखि भौतिक संरचनामा क्षति पुग्यो। तर यति बेला त्यही सडक स्थानीय सरकारले पहुँचवाला ठेकेदारलाई जिम्मा लगाउँदै पार्किङ स्थल बनाउन दिएर कमाउने स्थानका रूपमा परिणत भएका छन्। सहरलाई स्मार्ट सिटी बनाउने गफ दिएर सडक नै बिक्री गरेको बारे हामीले निरन्तर खबरदारी गरेपछि र यसबारे विवाद अदालतसम्म पुगेपछि ललितपुर महानगरपालिकाले विगतमा कानुन विपरीत लगाएको ठेक्का रद्द गर्न बाध्य भएको छ। कसरी सडक कब्जा गरिएको थियो र अहिलेको अवस्था के छ त हेरौँ यो फलोअप रिपोर्ट। केही दिन अघिसम्म ललितपुरको कुमारीपाटी महालक्ष्मी स्थान भनिमण्डल जावलाखेल एकान्त कुना पुलचोक सानेपा क्षेत्रका सडक किनारामा देखिने गरेको यो पार्किङ र शुल्क उठाउँदै गरेको दृश्य हेर्नुहोस्। यसरी ललितपुर महानगरपालिकासँगको सम्झौता मार्फत डिस्कभर सिटीले 5 वर्षका लागि ठेक्कामा लिएको पार्किङ सम्झौताको 15 महिना नपुग्दै रद्द भएपछि पनि अहिले सडकमै पार्किङ भइरहेको छ। तर फरक यति मात्रै हो, यहाँ पार्किङ शुल्क उठाउनेहरू छैनन्। अर्थात् कुमारीपाटी महालक्ष्मी स्थान भनिमण्डल जावलाखेल एकान्त कुना पुलचोक सानेपा क्षेत्रका अहिले सडक किनारामा पार्किङ गर्नेहरूले पैसा तिर्नु पर्दैन। यो दृश्य पनि हेरौँ। ललितपुर महानगरपालिकाले जुन निजी कम्पनी मार्फत ठेक्कामा लगाएको ललितपुरका विभिन्न क्षेत्रको पार्किङ यति बेला रद्द गरेको छ। हो, जनस्तरबाट आएको चर्को दबाव र विभिन्न राजनीतिक दलसहित आम नागरिकले अत्याधिक पार्किङका नाममा आतंक मचाएको शुल्क लिएको भन्दै विरोध मात्रै गरेनन्, अदालतमा समेत मुद्दा दायर गरेका थिए। व्यापक जनस्तरबाट दबाव आएसँगै यति बेला ललितपुर महानगरपालिकाले डिस्कभरीसँग गरेको सम्झौता रद्द गरेको छ र केही दिन अघिसम्म यहाँ डिस्कभरका प्रतिनिधिहरू जो पार्किङको पैसा उठाउनलाई यो जावलाखेल, कुमारीपाटी, लगनखेल, एकान्त कुना लगायतका क्षेत्रहरूमा डिस्कभरीका प्रतिनिधिहरूले रकम उठाउँदै आएका थिए। तर अहिले यो सडकमा पार्किङ शुल्क उठाइएको छैन, तर सडकमा यथावत पार्किङ राखिएको छ। अर्थात् सडकमा सवारी साधनको पार्किङ भइरहेको छ। अब मुख्य कुरा जुन विरोध आयो जनस्तरबाट र जसको विरोध एउटै थियो कि अत्याधिक शुल्क लियो, पार्किङका नाममा आतंक मचाइयो भन्ने जुन खालको विरोध थियो, त्यसपछि महानगरपालिकाले आफ्नो निर्णय र सम्झौता रद्द गरेको छ। तर अब यसको व्यवस्थापन कसले गर्छ त भन्ने मुख्य प्रश्न पनि उब्जिएको छ। बढ्दो जनघनत्वले भोलिका दिनमा पार्न सक्ने प्रभाव र त्यस अनुसारको सडक पार्किङ लगायतका पूर्वाधारहरूको दीर्घकालीन योजना बनाउन नसक्दा काठमाडौँ उपत्यका जामको सहरका रूपमा परिचित भइरहेको छ। यो मार ललितपुर महानगरले पनि खेपिरहेको छ।
निजी ठेकदार कम्पनी मार्फत ललितपुर महानगरभित्रका विभिन्न सार्वजनिक स्थलमा सञ्चालनमा आएको सशुल्क पार्किङ सेवा बन्द गर्ने निर्णयले उल्टै महानगरको योजना कार्यक्रममा पर्याप्त अध्ययन हुँदैन भन्ने आशंका उब्जाइदिएको छ। आखिर महानगर हिजो आफैले सम्झौता गरेर दिएको पार्किङ रद्द गर्न किन बाध्य भयो त? हामीले डिस्कभर सिटीलाई 2076 सालको मा चाहिँ हामीले त्यो उहाँहरूसँग सम्झौता गरेर उहाँलाई चाहिँ पार्किङ गर्न दिने भनेर चाहिँ निर्णय गरेको थियो। यसमा चाहिँ धेरै कुरा अन्तर्निहित कुराहरू धेरै छन्। यसमा चाहिँ उहाँहरूले गर्नुपर्ने कुराहरू भयो, महानगरपालिकाले गर्नुपर्ने जुन कुराहरू छन् त्यसमध्येमा चाहिँ उहाँले गर्नुपर्ने कुराहरू पनि गरेको अवस्था देखिएन। त्यति मात्र नभएर जनगुनासो धेरै आयो। यसमा चाहिँ अब अत्याधिक शुल्क लगाइयो। त्यो बाहेक पनि अब यो सडकमा चाहिँ पार्किङ गर्दाखेरि धेरै अब दुर्घटना हुने र अप्ठ्याराहरू धेरै जनगुनासो आइसक्यो। जनताको सम्बोधन मागलाई हामीले ध्यानमा राखेर धेरै गुनासो आइसक्यो। जनतालाई चाहिँ सरसुविधा हामीले गर्नुपर्छ, यो चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले निर्णय निकाल्यौँ। त्यो अनुसार चाहिँ बोर्ड बैठकले हामीले 127औं बोर्ड बैठकले चाहिँ यो हामीले चाहिँ यसलाई चाहिँ विघटन गर्ने, यसलाई चाहिँ हटाउने निर्णय चाहिँ गरायो। बोर्ड बैठकले हामीले यो जुन यो स्मार्ट पार्किङ गर्ने भनेर डिस्कभरीलाई दिने भनेर निर्णय मात्रै गरायो हो। खास यसको चाहिँ अन्तर्निहित कुराहरू मैले भने नि मैले यसमा चाहिँ कति पर्सेन्टेज महानगरपालिकालाई, कति पर्सेन्टेज चाहिँ यो डिस्कभरी सिटीलाई भन्ने कुरा चाहिँ बोर्ड बैठकमा आएको थिएन हैन। यसमा चाहिँ अब सम्बन्धित अब समितिले चाहिँ जुन यो एग्रिमेन्टहरू गरियो त्यसमा चाहिँ 2-3 क्लजहरू चाहिँ अलिकति अप्ठ्यारो पर्ने खालको, नगरपालिकालाई अप्ठ्यारो पर्ने खालको चाहिँ देखियो। यो चाहिँ सम्झौता भइसकेपछि आएको कुराहरू भयो, हामीलाई चाहिँ जानकारीमा आएन। यही कुरालाई नै ध्यानमा राखेर हामीले चाहिँ यो जुन बोर्डमै नआएको कुराहरू कसरी चाहिँ यो सम्झौता भयो भन्ने कुरा पनि धेरै डिस्कस भयो। यो अनुसार नै हामीले चाहिँ यो रद्द गर्ने प्रक्रियामा गएको चाहिँ यही कारणले पनि हो। त्यस कारणले गर्दाखेरि अब महानगरपालिकाका जुन वासीहरूलाई नै हित विपरीत चाहिँ यो कुरा भइसकेपछि हामीले चाहिँ जनताका धेरै कुराहरू गुनासाहरूलाई नै सम्बोधन गर्ने हिसाबले यो चाहिँ निर्णय गर्यो। हुन त स्मार्ट पार्किङको शुल्क अत्यन्त महँगो लिए पनि आम्बानीको 80% ठेकदार र 20% मात्रै महानगरलाई जाने गरी सम्झौता भएपछि महानगरवासीले व्यापक विरोध गरेका थिए। यो विवाद अदालतसम्मै पुगेको थियो। अर्कातर्फ 2076 माघ 16 मा सर्वसाधारणसँग प्रति घण्टा 2 पाङ्ग्रेको 20 र 4 पाङ्ग्रेको 50 रुपैयाँका दरले शुल्क उठाउने गरी महानगरले बिना टेन्डर डिस्कभर सिटीलाई 5 वर्षका लागि सडक ठेक्कामा लगाउँदा नै नगर परिषद सदस्यहरूबीच विवाद सुरु भएको थियो। कानुनी प्रावधान अनुसार स्थानीय सरकारले सिधै सम्झौता गरेर निजी कम्पनीलाई पार्किङको ठेक्का दिन मिल्दैन। रकम र सरकारी ठेक्का बन्दोबस्त सम्बन्धी संशोधित 2072 को दफा 5 अनुसार ठेक्का दिनु परे के शर्त हो विवरण सहित सूचना टाँच गरिनुपर्छ। तर महानगरले यस्तो प्रक्रिया नअपनाई सम्झौता गरेको पाएको थियो। आफ्नै प्रक्रियामा कमजोरी औलाएको र महँगो शुल्क तिर्नु परेको स्थानीयको गुनासोपछि सम्झौता रद्द गरेको ललितपुर महानगरले अब महानगर क्षेत्रको सडक र पार्किङलाई कसरी व्यवस्थित गर्दैछ त? यो पनि सुनौ। अब हामीले सडकमा जुन पार्किङ हटाइसकेपछि सडकलाई जति सक्दो त्यति धेरै उपयोग गर्ने हैन। त्यति मात्र नभएर हामीले जुन लगाइएका यो जुन सडक पार्किङ सम्बन्धी कुराहरू छन् त्यसमा चाहिँ विशेष गरेर चाहिँ नागरिकहरूको ध्यान आकर्षण केमा थियो भन्दाखेरि धेरै यो चाहिँ महँगो भयो भन्ने चाहिँ धेरै हामीलाई ध्यान आकर्षण भएको छ। त्यसमा चाहिँ पार्किङ गर्यो भनेर भन्दा पनि महँगो भयो भनेर चाहिँ धेरै ध्यान आकर्षण भएको हुनाले हामीले चाहिँ अब यसमा विचार गर्नुपर्ने अवस्था के छ भन्दाखेरि के कसरी हामीले पार्किङ व्यवस्थापन गर्ने। पार्किङ त चाहिन्छ, किन भन्दाखेरि जति पनि त्यहाँ हामी कहाँ व्यापार व्यवसाय बढाउनको लागि पनि पार्किङ चाहिन्छ। तर त्यो पार्किङ चाहिँ कसरी व्यवस्थित गर्ने, यसलाई चाहिँ अब हामीले अहिले 20 रुपियाँ लिएको छ भने 10 रुपियाँ गर्ने हो कि 1 घन्टाको 10 रुपियाँ छ भने 3 घन्टाको 10 रुपियाँ गर्ने हो कि त्यसमा चाहिँ छलफल गर्न सकिन्छ। गरेर चाहिँ हामीले पार्किङ चाहिँ व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। किन भन्दाखेरि अहिले जुन व्यवसाय व्यापार बढाउनको निमित्त अहिले जति पनि व्यापार व्यवसायहरू एकदम खस्किएको अवस्था छ कोरोनाले गर्दाखेरि। अब पार्किङ नै भएन भने अझ झन खस्किने अवस्था चाहिँ छ व्यापारहरू।
त्यस कारणले गर्दाखेरि व्यवस्थित गर्न सक्ने खालको ठाउँमा चाहिँ हामीले चाहिँ यो पार्किङ व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर चाहिँ जुन रेटहरू छन् दर रेटमा र ठाउँहरूमा चाहिँ हामीले चाहिँ अझ बढी विस्तृत रूपमा छलफल गरेर चाहिँ त्यो ठाउँ निरूकल गर्ने र दर रेट निरूकल गर्ने चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सडकमा यात्रु तथा सवारी साधनले अवरोधको अनुभव गर्न नपरोस् अनि जाम हटाउन भन्दै नागरिकका विभिन्न भौतिक संरचना हटाएर विस्तार गरिएका सडकहरू हिजोको उद्देश्य अनुसार उपयोग हुन्। नागरिकलाई शास्ति दिएर कसैले कमाउने थलो नबनुन्, हाम्रो खबरदारी यतिका लागि हो। एकपटक यो दृश्य पनि देखाउन आग्रह गर्छु। यसरी सडकमा खुलेआम यो आगमन हुने पानी ट्याङ्करदेखि लिएर यो सडक क्षेत्रमा भर गर्ने अन्य सवारी साधन समेत यति बेला मनलाग्दो रूपमा पार्किङ गरिएको छ। कि अब यो पार्किङलाई व्यवस्थापन गर्ने दायित्व ललितपुर महानगरपालिका र महानगरपालिका मातहतमा रहेको नगर प्रहरीको होइन र भन्ने प्रश्न पनि उभिएको छ। नागरिकलाई उठीबास लगाएर विस्तार गरिएको सडकमा यति बेला काठमाडौँमा त विशेष गरी काठमाडौँ उपत्यकाभरि नै विस्तार गरिएका सडक पार्किङ स्थल बनिरहेका छन् र त्यसैमध्ये ललितपुरले आफ्नो निर्णय सच्याए पनि अब यो अव्यवस्थित पार्किङलाई चाहिँ कसरी व्यवस्थापन गर्छ भन्ने गहन कुरा र गहन विषयवस्तु बाँकी नै छ। अब यो सडकबाट जुन पार्किङमा मनलाग्दो शुल्क थियो, मनलाग्दो शुल्क उठाएको थियो, त्यो हटेको छ, त्यो अन्त्य भएको छ, राम्रो छ। तर अब यसलाई व्यवस्थापन कसरी गर्छ महानगरपालिकाले? ललितपुर मात्रै होइन, काठमाडौँ महानगरपालिकाले सुरु गरेको स्मार्ट पार्किङको शुल्क अन्य निजी कम्पनीको भन्दा महँगो भएको गुनासो उपभोक्ताले सुरुदेखि गर्दै आएका छन्। निजी कम्पनी विल ट्रुली योस र एड ग्रुपलाई महानगरपालिकाले 2076 जेठ 32देखि काठमाडौँको दरबार मार्ग, विशाल बजार, न्यू रोड, खिचापोखरी, पाको र धर्मपथ क्षेत्रमा ठेक्कामा दिएको स्मार्ट पार्किङको गुनासो पनि सम्बोधन होस्। उपत्यकाकै भक्तपुरका स्थानीय तहले दिनभरि पार्किङ गरेको 10 रुपैयाँमै आम उपभोक्तालाई सेवा दिन सक्छन् भने काठमाडौँ र ललितपुरले कहिलेसम्म सडक भाडामा लगाएर निजी क्षेत्रलाई कमाउने अनि उपभोक्तालाई महँगीको मार पुकाइरहने उपत्यकावासीले जवाब खोजिरहेका छन्। जाम हटाउने र सवारी साधन तथा पैदल यात्रुलाई सहज यात्रा होस् भन्ने जुन उद्देश्यले सडक विस्तार गरिएको थियो त्यसै अनुसार सदुपयोग हुनुपर्छ। सडक ठेक्कामा लगाउने र लिनेहरूबीच चल्ने साँठगाँठ र सडकमा स्थानीय सरकार र ठेकेदारले गर्दै आएको मनोमानीमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि काठमाडौँको बानेश्वर स्थित सहकारी विभागमा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि कुनै पनि सरकारी कार्यालय अथवा नागरिकलाई सेवा प्रवाह गर्ने कार्यालयमा पुगेर खबर अनुगमन गर्दै आएका छौँ। सरकारी कार्यालयमा सेवाभन्दा बढी शास्ति दिइरहेको गुनासो बारम्बार आउने गर्छ। हामी बानेश्वर स्थित सहकारी विभागको कार्यालयमा पुग्दा कर्मचारीको उपस्थिति, सेवा प्रवाहमा आखिर के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार, इजलास छड्केमा यहाँहरूलाई स्वागत छ। हामी जनताको इजलासको यो सेगमेन्ट अन्तर्गत विभिन्न सरकारी कार्यालय, आम जनतालाई सेवा प्रवाह गर्ने विभिन्न निकायमा पुगेर त्यहाँबाट हुने सेवा प्रवाह र कर्मचारीको उपस्थिति सँगसँगै काम कसरी भइरहेको छ भन्ने बारेमा स्थलगत जानकारी गराउने गर्छौँ। आज पनि हामी सहकारी विभाग आइपुगेका छौँ। यो विभागमा कर्मचारीको उपस्थिति के छ र सहकारीलाई नियमन गर्ने निकाय कसले नियमन गर्ने भन्ने अन्योलता सिर्जना भइरहँदा सङ्कटग्रस्त सहकारी र सहकारीमा सञ्चालकको हालिमहली चलिरहेको छ। नियमनको पाटो कमजोर हुँदा र कारबाही गर्ने निकायमै अलमल देखिँदा सहकारी सञ्चालकले बचतकर्ता र शेयर सदस्यको पैसा झ्वाम पारिरहेका छन्। थुप्रै घटना आइरहेका छन् र यसमा अर्बौं पैसा, हजारौं बचतकर्ता तथा शेयर सदस्यको पैसा डुब्ने चिन्ता बढिरहेको छ। थुप्रै 200-300 सहकारी त सङ्कटग्रस्त नै घोषणा भइसकेका छन्। एउटा टिनको छाप्रो छ, पार्किङको लागि बनाइएको छाप्रोमा यसरी कागजपत्रहरू, पुरानो यहाँ विभिन्न पोका नम्बर यति भनेर
सहकारीका दस्तावेज अथवा विवादका रूपमा विवाद सिर्जना हुँदा सहकारीले मगाएका माग गरेका कागजपत्रको विवरण हुनुपर्छ र यो सँगसँगै अर्को घर पनि छ, यो भने कुनै पनि कागजातको महत्त्व हुनसक्छ, हुन्छ नै, र ती कागजातलाई व्यवस्थित तरिकाले राख्नुपर्छ, किनकि सरकारी कार्यालयको त्यो दायित्व हो। कुनै संस्थाबाट, कुनै व्यक्तिबाट अथवा सहकारीमै दर्ता भएका विभिन्न निकायहरूको कागजपत्रलाई यसरी किन फालिएको, यसको बारेमा पनि हामी जवाफ माग्छौँ। र यससँगै अर्को भवन पनि हामीले देखिरहेका छौँ। यो भवनको झ्यालबाट ढोका त बन्द छ, तर यहाँबाट हेर्दा लाग्छ विभिन्न सहकारीको फाइलहरू छ यहाँ। यो फाइललाई यसरी डम्पिङ साइट जसरी फालिएको छ। वर्तमान सरकार गठन भएदेखि हरेक सरकारी कार्यालयमा पुग्दा देखिने नारा हो यो, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्छु। प्रधानमन्त्रीले सुशासन र सदाचारका गफ गरे जस्तै यो भित्तामा स्लोगन चाहिँ टाँसिएको छ, तर थुप्रै निकायका, यो निकायको त नभनौँ, थुप्रै सरकारी निकायका काम कारबाही भने विवादित छन्। सरकारले दोस्रो लहरको यसमा भने थुप्रै सरकारी कार्यालयमा सेनिटाइजरको पनि व्यवस्था गरिएको छैन, देखाउन राखिएको छ, तर त्यो भित्र सेनिटाइजर हुन्न। तर सहकारी विभागमा भने सेनिटाइजरको व्यवस्था गरिएको छ, स्वास्थ्य सावधानीको छ। यहाँ एउटा भौतिक दूरी कायम गराउनलाई एउटा दूरी कायम गर्न यो पनि राखिएको छ। यो भने सकारात्मक पक्ष मान्नुपर्छ। चलानी दर्ता सोधपुछ कक्षमा हुनुहुन्छ एकजना दिदी, स्वागत छ दिदी। नमस्कार। परिचय पत्र चाहिँ बनाइरहेको छैन कि? परिचय पत्र छ, लाउनु पर्दैन? पर्छ, अब यहाँ बस्दा नलाएको, बाहिर निक्लिँदा लाइन्छ। हजुर हजुर हजुर, यो भित्रै भएर नलगाएको, भित्र भएर चाहिँ हजुर पोसाक चाहिँ लाउनु भएको छ। मनुका घिमिरे कानुन अधिकृत भित्र भनिएको छ, तर यहाँ हुनुहुन्न उहाँ? अनुगमन सबै सरहरू फिल्डमा अनुगमन हो हाम्रो है। सहकारीको अनुगमनमा? हजुर हजुर, सहकारीको अनुगमनमा जानुभएको छ। कतिजना हुनुहुन्छ यो शाखामा चाहिँ कर्मचारी सर? यो शाखामा चाहिँ कतिजना हुनुहुन्छ कर्मचारी? यहाँ चाहिँ उहाँले भनिसक्नुभयो त्यो। सर चाहिँ बेरोजगारी हुनुहुन्छ हाम्रो। हामी यहाँनिर एकजना सर हुनुहुन्छ कम्प्युटर अधिकृत है, दिल्ली खड्का हुनुहुन्छ, उहाँ पनि अनुगमनमै जानुभएको छ। हजुर हजुर। अन्य सरकारी कार्यालयभन्दा अलिक व्यवस्थित छ, किन भौतिक दूरी कायम गराउने, सेनिटाइजर हुन त यो सेवाग्राहीको त्यति धेरै भिडभाड हुने निकाय होइन। केही सेवाग्राही आउँछन्, सहकारीका विभिन्न गुनासोहरू हुन्छन्। हुन त सहकारी विभागलाई केही सीमित अधिकार दिइएको छ, त्यति हुँदाहुँदै पनि यहाँ भने अलि व्यवस्थित नै देखिएको छ। के छ सेवा प्रवाह, यसको बारेमा हामी जानकारी लिनेछौँ। ईश्वर प्रसाद आचार्य शाखा अधिकृत भित्र भनिएको छ, तर यहाँ ईश्वर प्रसाद आचार्य शाखा अधिकृत भनिएको छ। उहाँ भने कार्यकक्षमा हामीले भेटेका छैनौँ। यदि बाहिर जानुभएको भए बोर्डमा स्पष्टसँग बाहिर कुनै विवरण राखिनुपर्छ, तर भित्र भनिएको छ। हुन त कार्यालयमै कुनै कार्य व्यस्ततामा पनि हुन सक्नुहुन्छ। प्रेमराज लुइटेल शाखा अधिकृत भित्र भनिएको छ। यो शाखामा पनि हामीले कर्मचारी देखिरहेका छैनौँ। देवराज लुइटेल शाखा अधिकृत, शोभा घिमिरे शाखा अधिकृत, चोमेन्द्र नेउपाने उपरजिस्ट्रार, गुनासो सुन्ने अधिकारी भनिएको छ। यहाँ को हुनुहुन्छ हामी थोरै सरको यहाँ यो कार्यकक्ष, यहाँबाट चाहिँ के सेवा प्रवाह हुन्छ? यो योजना हो कि अरू अन्त गर्नु न, यसले यो इन्टरनल काम गर्छ, अफिसको काम गरेर इन्टरनल काम गर्छ है। ल हुन्छ, हस् हस्, धन्यवाद। अर्को शाखामा पनि हामीले देखिरहेका छौँ। यो शाखामा सर व्यस्त हुनुहुन्छ? होइन, हाम्रो चाहिँ यो कार्यक्रमै इजलास छड्के भन्ने छ। हामी सरकारी कार्यालयमा के छ, कसरी सेवा प्रवाह हुन्छ भनेर। हजुर, सूचना अधिकारीलाई सूचना, तपाईँको सूचना लिने। हजुर, यहाँ हामी काममा छौँ, अहिले जानुहोस्। काममा हुनुहुन्छ? हस् हस्, धन्यवाद। हजुर कर्मचारी कि कर्मचारी हो? लेखा अधिकृत हजुर मात्रै हुनुहुन्छ कि सर पनि हुनुहुन्छ? यहीँ हुनुहुन्छ?
यो कार्यालयमा परिचय पत्र चाहिँ लाउनु पर्दैन कार्यालयमा बस्दा भनेर हो कि ए परिचय पत्र छ परिचय पत्र त छ एकछिन राखेको निक्लिने बेला भयो भनेर हो अनि निस्किने त भन्छ भर्खर खाजा खानलाई गएको निस्केर यहाँ परिचय पत्र छ सर यति भन्नुहोस् धन्यवाद सेवक राई म कर्मचारी नै हो कर्मचारी हो हजुर पोसाक लगाउनु पर्दैन पर्दैन मेरो चाहिँ यता प्राइभेट कम्पनीबाट हो क्या सफ्टेक इन्फोसिस म सहकारी विभागमा चाहिँ पोस्टिङ मात्र भएको मेरो भर्खरै हजुर हस् धन्यवाद सहकारी सूचना प्रणाली कक्ष भनिएको छ यहाँ टेक्निकल काम हुने भएकाले हामी त्यति धेरै डिस्टर्ब गर्दैनौँ दीपक राज पोखरेल प्रेम शर्मा कम्प्युटर अधिकृत यो कार्यकक्षमा पनि हामीले कोही पनि कर्मचारी देखिरहेका छैनौँ यो सहकारी विभागले हामीलाई अधिकार खुम्चाइयो थुप्रै सहकारी हामीबाट खोसेर स्थानीयतामा पुर्याइयो भनिरहेको छ तर यहाँ परेका उजुरी गुनासो पनि समयमा फर्चुट भएन भन्ने खालको पनि एउटा गुनासो गर्ने व्यक्तिहरूको सेवाग्राहीहरूको सहकारीका पीडितहरूको आरोप छ यसको बारेमा हामी सम्बन्धित प्रमुखसँग जवाफ माग्नेछौँ लीला प्रसाद शर्मा रजिस्ट्रार सर एकछिन त व्यस्तै हुन्छ आन्तरिक मिटिङ छ आन्तरिक मिटिङ जस्तै हो त्यस्तै हो कर्मचारीहरू केही आन्तरिक मिटिङमा हुनुहुन्छ हो त्यही भएर व्यस्त हुनुभयो हजुर धन्यवाद पक्कै पनि यो सहकारीको आन्तरिक काम अथवा प्रशासनिक कामलाई हामी कुनै पनि डिस्टर्ब गर्दैनौँ यसका केही विषयमा भने हामी जानकारी लिनुपर्ने छ हामी प्रवक्तासँग सूचना अधिकारी हुनुहुन्छ उहाँसँग थोरै जानकारी लिनेछौँ सुरेन्द्र राज पौडेल उपरजिस्ट्रार पनि हुनुहुन्छ यो संस्थालाई चाहिँ सरकारले पहिला एउटा सहकारी क्षेत्रको अधिकार दिएको थियो नियमन गर्ने रेगुलेट गर्ने तर अहिले स्थानीय तहमा पनि केही अधिकार गएको छ अहिले विभागले चाहिँ के गरिरहेछ केमा व्यस्त हुनुहुन्छ तपाईँहरू अहिले नियमन त विभागको प्राथमिक काम नै हो हामी पनि नियमन गर्छौँ तर अब अहिले चाहिँ राज्यको पुनर्संरचना भइसकेपछि र शासकीय स्वरूपमा परिवर्तन भएपछि धेरै संस्थाहरू स्थानीय तह र प्रदेशमा परेका छन् त्यस हुनाले विभाग चाहिँ विशेष गरेर चाहिँ यो नीति निर्माणमा बढी र नेपालभर रहेका सबै सहकारी संस्थाहरूलाई एउटा सिस्टममा ल्याउनको लागि विभागले काम गरिरहेको छ योजना बनाउँदै हुनुहुन्छ होइन काम भइरहेको छ जस्तै हामीले कागजपत्र पनि भेटायौँ बाहिर छ जस्तै तपाईँहरूको परिसरमा चाहिँ प्याकिङ गरेर राखेका कागजपत्र चाहिँ यत्र तत्र भैमै फालिएका छ ती काम नलाग्ने भएर हामीले फालेको अथवा व्यवस्थित गर्ने ठाउँ नभएर हो सर होइन त्यो केही बेरुजुका कागजातहरू अहिले हेर्नको लागि साथीहरूले हेरेका होलान् र हामी चाहिँ के भन्दा सरकारी कागजात धुलाउने सम्बन्धी कानुनी व्यवस्था छ त्यसको लागि पनि अहिले सर्टिङ गरिराखेका छौँ जुन कागजातहरू महत्त्वपूर्ण कागजातहरू निर्णय फाइलहरू निश्चित अवधिसँग राख्नुपर्छ र सालबसाली चाहिँ कागजातहरू हो भने त्यसलाई चाहिँ हामी धुलाउन सकिन्छ त्यसको लागि पनि साथीहरूले सर्टिङ गरेका हुन् भन्नाले त्यो इम्पोर्टेन्ट त्यस्तो सहकारीका दर्ता ती विवादका उजुरीका होइनन् ती फाल्दा पनि नष्ट गर्दा पनि फरक नपर्ने कागजात होइन दर्ताका कागजातहरू हामी त्यसरी फाल्दैनौँ दर्ताको चाहिँ हामीसँग जुन जुन निकायको त्यही निकायमा जान्छ र ती सामान्य सालबसाली चाहिँ कागजातहरू हुन्छ ती कागजातहरू त 1 वर्ष 2 वर्ष भएपछि चाहिँ त्यसलाई चाहिँ धुलाउन सकिन्छ त्यो कानुनी व्यवस्था नै हो त्यसको चाहिँ सर्टिङ हो जस्तै आज चाहिँ अलिक कर्मचारी धेरै यहाँ कार्यालयमा अनुपस्थित हो कि जस्तो देखियो यो अनुगमनमा गर हो कि के हो सर एउटा कुरो हामी अहिले चाहिँ फिल्डमा अनुगमनमा छौँ विभागले अनुगमन गर्दैछ हाम्रो सबै अफिसर साथीहरू फिल्डमा हुनुहुन्छ हाम्रो 5वटा 6वटा टोली छ प्रत्येक अफिसरको कमान्डमा विभिन्न टोलीहरू छ र उनीहरू फिल्डमा गएका छन् र धेरै साथीहरू आज फिल्डमै छन् जस्तो लाग्छ र रजिस्ट्रार साहब हुनुहुन्छ माथि अर्को रजिस्ट्रार पनि पक्कै हुनुहुन्छ म छु र हामीहरू चाहिँ अरू परेका कामहरू हामी हेर्छौँ र अब अहिले चाहिँ हाम्रो चाहिँ यो नियमित अनुगमन यो बिचको अब यो कोभिडको चाहिँ समस्याले गर्दा पनि अब अलिक बढी भयो भने अनि हामी चाहिँ फिल्डमा जान नसक्ने अवस्था पनि हुनसक्छ त्यो भएको हुनाले बरु रिपोर्ट हामी यहाँ बसेर तयार गरौँला तर फिल्डमा चाहिँ जाने अनुगमन गरेर डेटाहरू कलेक्सन गर्ने कामलाई हामीले प्रायोरिटी दिएका छौँ जस्तै यो सङ्कटग्रस्त भएका सहकारीको असुलीको प्रक्रिया शेरधनी निक्षेपकर्ताको चाहिँ लगानी असुलीको प्रक्रिया चाहिँ अलि ढिलाइ भयो भन्ने खालको गुनासो छ त्यसमा विभाग अल्झेको हो कि अलि जटिल प्रक्रिया भएर चाहिँ यो ढिलाइ भएको धेरै उसको अहिले भर्खरै पनि गुडविल सहकारी सङ्घमा त्यस्तो केस आइरहेछ सञ्चालकै भागेर पक्राउ पर्ने अवस्था छ तपाईँको सुकेधारा क्षेत्रको
सहकारीमा पनि त्यस्तै अवस्था छ। अलि सहकारी चाहिँ बढी नियमन पुगेन कि सङ्कटग्रस्त बढी भए, सञ्चालकको हालिमली बढी भयो कि भन्ने खालको देखिया छ। अर्बौँ लगानी हजारौँ बचतकर्ताको चाहिँ पैसा घुम्ने त्रासमा छ। तपाईँहरूले हेरिरहनु पनि भएको छ नजिकबाट सहकारीलाई। यो झन् कसले नियमन गर्ने, कसले अनुमोदन गर्ने, स्थानीय तह कि विभाग कि झन् यो गन्जगोल भएपछि चाहिँ ती अन्यलमा परेका बचतकर्ता झन् अन्यलमा पर्दैनन् त्यसरी? तपाईँले भनेको कुरा केही हदसम्म ठिक हो। जब यो शासकीय स्वरूपमा परिवर्तन भइसकेपछि धेरै सहकारी संस्थाहरू स्थानीय तहमा परेका छन् र उनीहरूको नियमन क्षेत्रभित्रको कुरा हुन्छ। र जस्तै चाहिँ तपाईँले गुडविल सहकारीको कुरा गर्नुभयो, गुडविल सहकारी ललितपुर महानगरपालिकाको नियमन क्षेत्रभित्रको कुरा हो र त्यहाँको महानगरपालिकाको सहकारी इकाइले हेरिराखेको होला है, र हेरिराखेको छ र त्यो अध्यक्षलाई चाहिँ उनी चाहिँ प्रहरीको नियन्त्रणमा छन् है। र जहाँसम्म समस्याग्रस्तको कुरा गर्नुभयो, समस्याग्रस्तको लागि सङ्घीय सहकारी ऐनले चाहिँ ऐनको दफा 104 एउटा समितिको व्यवस्था गरेको छ। तत्काल स्थानीय तहले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले उनीहरूको अनुमोदन गरेर त्यो सदस्यहरूको बचत होस् अथवा सेयर होस् अथवा उनीहरूले गरेको लगानी यदि जोखिममा छ भने त्यो बेला त्यो संस्थालाई समस्याग्रस्त घोषणा गरेर त्यसपछि त्यसको चाहिँ अन्य प्रक्रियाहरू त्यो समितिले चाहिँ कारबाही गर्न सक्छ। त्यसको लागि चाहिँ के अरे उच्च अदालतका न्यायाधीश सरहको चाहिँ एउटा हैसियत भएको एउटा कमिटी छ, त्यसको छुट्टै व्यवस्था छ। जब समस्याग्रस्त भनेर घोषणा गरिसकेपछि अनि विभागको चाहिँ प्रत्यक्ष त्यसमा भूमिका हुँदैन। अब अरू चाहिँ जति भयो तपाईँले चाहिँ सहकारीहरू भनेर भन्नुभएको छ, नेपालमा 30,000 भन्दा बढी सहकारीहरू छन् हैन। एउटा सहकारी संस्थाहरू वास्तवमा भन्ने हो भने सो नियममा आधारित संस्थाहरू हुन्, तर त्यहाँभित्र चाहिँ केही डिसिप्लिनको चाहिँ समस्या छ, वित्तीय सुशासनको समस्या छ। अब त्यसमा चाहिँ अब सबै नियामक निकायले, अब विभागले मात्र होइन, प्रदेशको नियमन क्षेत्रभित्रको प्रदेश सरकारले र स्थानीय तहको नियमन क्षेत्रभित्रको स्थानीय तहले पनि त्यसरी नै प्रायोरिटी दिनुपर्छ। र अब जनताको चाहिँ वास्तवमा बचत र उनीहरूको चाहिँ जुन रकम हो त्यो रकमको त सुरक्षा हुनैपर्छ। त्यसमा चाहिँ सबैले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ। जस्तै पहिला त विभागमा त थिए प्राय सबै सहकारी, हामीले सङ्कटग्रस्त कति छन् हेरिरहेको थियौँ, अवस्था के छ हेरिरहेको थियौँ। सङ्कटग्रस्त सहकारी चाहिँ बढ्न थाले, सञ्चालकको मनोमानी बढी भयो, बचतकर्ताको लगानी चाहिँ असुरक्षित भयो कि भन्ने चिन्ता झन् बढिरहेछ सङ्कटग्रस्त सहकारीको सङ्ख्या बढ्दा। के छ पछिल्लो आकलन यहाँहरूले अहिलेसम्म सङ्कटग्रस्त भएका सहकारीको अवस्था यो बितेको वर्षमा के छ? होइन, त्यो तपाईँले भनेको चाहिँ केही हदसम्म ठिकै हो। त्यही भएर हामीले चाहिँ सदस्य केन्द्रीयता भनेर अब सञ्चालकको चाहिँ सक्रियता बढी भयो, सदस्यहरूको सक्रियता भएन कि। वास्तवमा चाहिँ सदस्यहरूले पनि कतिपय सदस्यहरू सचेत नहुनाले आफूले चाहिँ रकम जम्मा गरे, मेरो सहकारी संस्थाको अवस्था के छ, कसरी सञ्चालन भइरहेको छ भन्ने उहाँहरूलाई धेरै सदस्यहरूलाई चासो छैन। वार्षिक एकपल्ट साधारण सभामा जाने, बोनस कति दिन्छ, अहिले बोनस कति छ भने त्यो बोनससँग अथवा त्यो लाभांशसँग मात्रै चाहिँ उहाँले त्योसँग मात्रै सर गरेर राख्ने। त्यहाँभित्रको अवस्था के छ भनेर धेरै सदस्यहरू अलिकति चाहिँ सचेत नभएको हुनाले पनि केही समस्याहरू आएका छन्। तर यहाँले भनेको केही हदसम्म सही हो, संस्थाहरूमा चाहिँ समस्याहरू आएको छ र नियमन पनि यसरी नै अगाडि बढ्नुपर्छ र जनताको बचत चाहिँ त्यसरी हिनामिना हुनु हुँदैन। हामी चाहिँ विभाग पनि सजग छौँ र प्रदेश र स्थानीय तहले पनि आफ्नो क्षेत्रबाट काम गरेका छन् नै भन्छ। थुप्रै सहकारी भइसकेपछि त्यहाँ समस्याहरू छन् र समस्याको समाधान गर्नका निम्ति थुप्रै निकायहरू छन्। सहकारी विभागलाई सबै सहकारीको गतिविधि हेर्ने, नियमन गर्ने र त्यहाँ भएका कमजोरीलाई हेरेर त्यसलाई सुधार्ने जुन जिम्मेवारी दिएको थियो, सङ्घीय संरचनामा देश गइसके स्थानीय तहमा पनि त्यो अधिकार विकेन्द्रीकरण गर्दा कतै सहकारीको व्यतिथि थप बढ्ला कि भन्ने चिन्ता पनि गर्न थालिएको छ। हाम्रो अपेक्षा र आकलन यति हो, सहकारी क्षेत्र व्यवस्थित हुन् र हरेक नागरिकले दुःख सुख गरेर राखेको बचत सुरक्षित होस् र उनीहरूले पनि त्यो बचतलाई चलाउन अथवा उपयोग गर्न पहुँच पाउन्। बस हाम्रो खबरदारी यतिका लागि। हामी अर्को दिन कुनै पनि सरकारी निकाय आम सेवाग्राहीले सेवा लिने र दिने कुनै पनि निकायमा पुगेर इजलास छड्के गर्ने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते। हामी कर्मचारीलाई हतोत्साहित बनाउन होइन, थप जिम्मेवार र कर्तव्यबोध गराउन सरकारी कार्यालयमा स्थलगत अनुगमन गरिरहेका छौँ। जनताको करबाट तलब भत्ता लगायतका सेवा सुविधा लिने शासक प्रशासक आफ्नो पेसागत भूमिकाप्रति इमान्दार बनुन्। बस हामी सबैको चाहना यति। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ।
व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथाव्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।